Ama artık अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकमा देखिएको आर्थिक चुनौतीलाई सामना गर्ने गरी आगामी आर्थिक वर्षको बजेट केन्द्रित रहेको बताएका छन् सोमबार सङ्घीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री महतले निजी क्षेत्रको मनोबल उच्च पार्ने र फराकिलो आर्थिक वृद्धि गर्नका लागि बजेट केन्द्रित रहेको बताएका छन् उनले मुलुकको आर्थिक अवस्थालाई सहज अवस्थामा ल्याउनका लागि सबैको सहकारी आवश्यक रहेको धारणा राखेका छन् मन्त्री महतले आगामी बजेटको कार्यान्वयनमा

सञ्चार गर्ने जिम्मेवारी बोध गरेको छु राजनीतिक दल सार्वजनिक प्रशासन सङ्घ संस्था निजी क्षेत्र नागरिक समाज गैर नेपाली सडसठी प्रतिशत हुने अनुमान गरेको बताएका छन् मन्त्री महतले तल भत्ता सामाजिक सुरक्षा लगायत अनिवार्य दायित्वमा बाह्र खर्ब अस्सी अर्ब पच्चिस करोड विनियोजन गर्नुपर्ने बाध्यता रहेको जुन कुल बजेटको त्रिहत्तर प्रतिशत हुन आउने जानकारी दिएका छन्